दर्शकबिन नमस्कार, उत्तर बंगाल अनि सिक्किम को लिडिङ न्यूज च्यानल एसके लाइट मा यहाँलाई स्वागत छ। यहाँको साथमा छु म अनुप्राय। अब समाचार विस्तारमा। देशमा लकडाउन चलिरहे तापनि कोरोना भाइरसको संक्रमण बेलगाम बढिरहेको छ। स्वास्थ्य एवं परिवार कल्याण मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 3320 नयाँ मामला थपिएको छ। यससँगै देशमा कुल संक्रमित संख्या 59662 पुगेको छ, जसमध्ये 17,847 जना स्वस्थ भएका छन् भने 39,834 जना उपचाराधीन अवस्थामा रहेका छन्। अर्कोतिर गएको 24 घण्टामा 95 जनाको मृत्यु भएको छ। अहिलेसम्म देशमा कोरोना भाइरसका कारण 1,981 जनाको मृत्यु भइसकेको छ। यसैबीच स्वास्थ्य एवं परिवार कल्याण मन्त्रालयको आँकडा अनुसार बङ्गालमा कुल संक्रमित संख्या 1,678 पुगेको छ, जसमध्ये 364 जना स्वस्थ भएका छन्, त्यही 160 जनाको मृत्यु भइसकेको छ। भारतका विभिन्न प्रान्तमा रहेका जीटीए क्षेत्रका मानिसहरूले आफ्नो घर फर्किनको लागि जीटीएको अनलाइन फारम भरेपछि राज्य सरकारको फारम भर्नु पर्दैन भनी मोर्चा केन्द्र अध्यक्ष विनय तामाङले स्पष्ट गरेका छन्। तामाङले यसरी फारम भर्ने बित्तिकै सरकारले घरमा ल्याइदिइहाल्छ भनेर सोच्नु सठिक होइन भन्ने पनि बताएका छन्। उनले भने अनुसार फारम भरेपछि त्यसलाई लिएर थुप्रै प्रक्रिया हुने हुनाले यसमा समय लाग्नेछ। तामाङ आज कालिम्पोङमा आफ्नो दलीय कार्यक्रम लिएर आएका थिए। उनले कालिम्पोङ आएपछि सर्वप्रथम डम्बर चोकमा उभेर कालिम्पोङको लकडाउनलाई अचम्भित प्रकारले हेरिरहेका थिए। हातमा मास्कको गुच्छा लिएर उभिएका मोर्चा नेताले कतिपय मास्क नलगाई हिँड्ने मानिसहरूलाई बोलाई बोलाई मास्क प्रदान गर्दै सामाजिक दूरी, मास्क लाउनु पर्ने अनिवार्यता साथसाथै लकडाउनलाई सफल तुल्याउनु पर्ने अपिल गरिरहेका थिए। उनले पत्रकारलाई सम्बोधन गर्दै कालेबुङ सहर अनि दार्जिलिङ सहरवासीलाई लकडाउनको पर्वा नभएको जस्तो देखिएको बताए। उनले यसमा कसैले पनि लापरवाही नगरेर आआफ्नो कर्तव्य र दायित्व पालन गरेर लकडाउनलाई पूर्ण रूपले सफल तुल्याउन सबैलाई अपिल गरेका छन्। आज बिहान दार्जिलिङबाट हिँडिसकेपछि मैले बाटोघाटामा चाहिँ के देखेँ त देखेँ भने कमसेकम मास्क त लगाइदिनु पर्छ। अब कालिम्पोङको अहिले मैले प्रसङ्गमा भन्नु हो भने जो स्कुटर बाइकमा हिँडिरहेको छ उनीहरूले पनि लगाएको देखिनँ, कतिजनाले गाडीमा पनि लगाएको देखिएन चालकहरूले, कतिजनाले फेरि प्यासेन्जरहरूले पनि लगाएको देखिएन। अहिले म यहाँ बस्दा बस्दै डम्बर चोकमा कतिजनाले लगाएको देखेको छैन। आफ्नो स्वास्थ्यको लागि सुरक्षित राख्नको निम्ति यो मास्क त लगाउनु पर्ने हो। हेर्नुहोस् अब यो एकदमै नेग्लिजेन्स चाहिँ गर्नु हुँदैन, किनभने कालिम्पोङमा पहिला एउटा घटना घटिसकेको छ र तपाईँहरूको नेग्लिजेन्सले गर्दाखेरि कालिम्पोङमा दोबारा यस्तो खालको घटना नघटोस् हामी यही चाहन्छौँ। र विशेष म त आज प्रशासनिक पदमा त छुइनँ, तथापि एउटा पहाडको शुभचिन्तक हैसियतले, पहाडको छोराको हैसियतले कालिम्पोङको जायजा पनि लिन आएको, अनि म विशेष गरेर आज पार्टीगत हैसियतले म यहाँ बसिरहेको छु। पार्टीगतसँग म यहाँको कालिम्पोङ जिल्लाको चाहिँ के कस्तो रहेछ त्यो जायजा लिनको लागि नै आएको हो। बिहिबार सिक्किमका पूर्व मुख्यमन्त्री तथा विपक्षी एसडिएफ पार्टीका अध्यक्ष पवन चामलिङले COVID-19 महामारीलाई लिएर राज्यका एसकेएम सरकार संवेदनशील नरहेको आरोप लगाएका थिए। यसको साथै यस आपतकाललाई लिएर आवश्यक तयारी गर्नमा सरकार पूर्ण रूपले विफल भएको पनि उनले दावी गरेका थिए। पूर्व मुख्यमन्त्री चामलिङले COVID-19 यस महामारीबाट सिक्किम र सिक्किमवासीलाई सुरक्षित राख्न राज्य सरकारलाई सबै प्रकारको सहयोग गर्ने बताउँदै पार्टीको पक्षमा केही सुझाव पनि राखेका छन्। शुक्रबार जवाबमा सत्तारूढ एसकेएम पार्टीको पक्षमा मुख्यमन्त्री पीएस गोलेका प्रेस सल्लाहकार सिपी शर्मा, राजनीतिक सचिव तथा पार्टीका प्रवक्ता जेकब खालिङ र लोकसभा सांसद इन्द्रहाङ सुब्बाले पत्रकार सम्मेलन गरेर त्यसको जवाब दिएका छन्। जस्ता कुराहरूमाथि भारत यो हेल्थको एडभाइजरी कमिटीले चाहिँ सरकारलाई सुझाव दिने काम गर्नुपर्छ र त्यो काम अहिले सिक्किममा भएको छैन र यसमाथि
यहाँ जानकारी दिन जान्छु। अर्को COVID-19 टेस्टिङ ल्याब सिक्किममा अहिलेसम्म स्थापना भएको छ र यो भारत सरकारको फैसला हो। भारत सरकारले यहाँ जोइन्ट सेक्रेटरी पठायो, भारत सरकारबाट आएको थियो कि क्वारेन्टाइन COVID-19 को टेस्टिङ ल्याब इस्टाब्लिस गर्नको लागि, सपोर्ट गर्नको लागि, सहयोग गर्नको लागि आएको थियो र पनि सिक्किममा चाहिँ कोरोना भाइरस टेस्टिङ ल्याब स्थापना भएन। आज हाम्रो देशमा कोरोना भाइरस टेस्टिङ ल्याब नभएको स्टेट चाहिँ भारतमा मात्रै होइन विश्वमा नै सिक्किम मात्रै हो। अहिले कोरोना भाइरस टेस्टिङ ल्याबलाई हेऱ्यो भनेदेखि प्रिपेयरनेसमा हेऱ्यो भने सिक्किम चाहिँ विश्वमा नै सबभन्दा बटममा छ, सबभन्दा उपलब्ध छ। आज एसियामा कोरोना भाइरसको प्रिपेयरनेसमा हाम्रो इन्डिया 5 नम्बरमा छ, बटममा 5 नम्बर बटममा छ भने सिक्किम त विश्वमै सबभन्दा बटममा छ। अनि यो चाहिँ सिक्किम र सिक्किमे जनताको ज्यानसम्म खेल्ने कुरा हो। जो हिजो मात्र प्रेस कन्फरेन्स भएकोमा प्रायः प्रायः कुरा हाम्रो सिपी शर्माज्यूले गरिसक्नु भए तापनि म थप कुरा बताउन चाहन्छु। सर्वप्रथम म यो पञ्चायतहरू जो जति पनि गाउँमा पञ्चायतहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अहिलेको सरकारले इन्भल्भ नगरेर केवल पार्टी कार्यकर्ताहरूले मात्र सामग्री रिलिफ मेटेरियल्स बाँड्यो भन्ने कुरा हिजो जुन फर्मर मुख्यमन्त्री अनि एसडिएफ पार्टीका प्रेसिडेन्टले कुरा राख्नुभयो, यो विषयमा म के बताउन चाहन्छु भनेदेखि 45 वर्षभन्दा धेरै सिक्किममा प्रजातन्त्र आएको भयो तर सायद पहिलोचोटि होला सम्माननीय मुख्यमन्त्री महोदय प्रेमसिंह तामाङज्यूले हाई लेभल मिटिङमा हरेक डिस्ट्रिक्टको एसडिएफ पार्टीबाट टिकट पाएर जितेर जिल्ला पञ्चायत भएका जिल्ला अध्यक्ष अनि उपाध्यक्षगण, बिजेपी पार्टीका टिकट पाएर बिजेपी पार्टीबाट जितेका जति पनि एमएलएहरू हुनुहुन्छ उहाँहरू सबैलाई बोलाएर त्यो हाई लेभल मिटिङमा उहाँहरूबाट पनि सुझाव दिनुभयो। यो तपाईँहरूले थाहा पाउनुभयो होला, तपाईँहरू मिडिया पर्सन्स हुनुहुन्छ र उहाँहरूले सुझाव राखे अनुसार कतिवटा कुराहरू हामीले इम्प्लिमेन्ट पनि गरेको छ। जस्तै उहाँहरू जो जति पनि एसडिएफबाट टिकट पाएर जितेका अध्यक्ष बनेकाहरू उहाँहरू आएर जति पनि सुझावहरू राख्यो त्यो सुझाव अनुसारै अहिले हामीले क्वारेन्टाइन सेन्टरहरू बनाएका छौँ। त्यही सुझाव अनुसारै हामीले फेसिलिटी क्वारेन्टाइनमा राख्ने हो कि या त होम क्वारेन्टाइनमा राख्ने हो भन्ने कुरामा पनि हामीले डिसिजन लिएका छौँ र उहाँहरू प्रजातान्त्रिक मोर्चा पार्टीकाहरूले प्रजातन्त्रको प्रिन्सिपललाई बुझ्दैन भने र यो कुरामा अलिकति राम्रोसँग स्टडी नगरिकन उहाँहरूले यो प्रकारले आरोप लाउनुहुन्छ भनेदेखि चाहिँ 25 वर्ष मुख्यमन्त्री बसिसकेका व्यक्तिबाट चाहिँ यो एकदमै इरेस्पोन्सिबल स्टेटमेन्ट हो जस्तो मलाई लाग्छ। प्राथमिकता दिएका छैनौँ, हामीले एसकेएम पार्टीको सरकारले भोकलाई प्राथमिकता दिएको छ। जो भोको छ, जहाँ आवश्यकता, जसलाई आवश्यक छ त्यसलाई हामीले प्राथमिकता दिएका छौँ। हामीले भोटलाई दिएका थिएनौँ, भोटलाई दिने भयो भने हामी अहिले दुःख सुख टारेर हामी 2024 भन्दाखेरि 2 वर्ष अगाडिदेखि यो चामल वितरण गर्थ्यौँ, तर आजको आवश्यकता भनेको आजैलाई चाहिन्छ। र यही प्रसङ्गमा म तपाईँहरूसँग अर्को कुरा गर्न चाहन्छु। म विगत 2011 पुग्न चाहन्छु, यो कुरा आज मैले निकाल्नुपर्ने बाध्यता छ। 2011 सालको भुइँचालोको प्रकाण्ड सिक्किमभित्र मात्रै भएको थियो, सिक्किमलाई एपिक सेन्टर बनाएर त्यो भुइँचालोको राहत बाँड्दा त्यस समय दिएका चेकले कसको घर टालिएको छ कृपया हामीलाई एक एक कुराको याद छ, तर हामी यसरी सम्पूर्ण कुरा दिएर उहाँहरूको बेइज्जत गर्न चाहन्नौँ किनभने हामी सरकार छौँ। हामी सरकार भएपछि उहाँहरूलाई पनि एउटा जनताको हैसियतले हामी उहाँहरूलाई भन्छौँ र भन्नै यदि पर्छ भने त्यस बेला एसकेएम पार्टीलाई सघाउनेहरूका भत्किएका घरहरू अहिले पनि यथावत भत्किएकै अवस्थामा छन्। प्रमाण चाहिए, कुनै समयमा हामी तपाईँहरूलाई दस्तावेजसँग फोटोसँग ल्याइदिन्छौँ र तपाईँहरू चाहनुहुन्छ यदि एसडिएफको अध्यक्ष लगायत उहाँका कार्यकर्ता 1-2 जना यदि चाहनुहुन्छ भने कृपया आउनुहोस्, म तपाईँहरूलाई त्यस्ता घरहरूमा लान्छु जुन 2011 सालमा भत्किएको तपाईँको कार्यकालभरि एउटै पनि
सिमेन्ट पाएन, अलिकति पनि एक बोरा पनि सिमेन्ट पाएन, राहत पाएन। तर नभत्किएका घरहरू, जुन नचर्किएका टोइलेटहरूमा नयाँ मार्बल थपिएका छन्, नयाँ टाइल्स थपिएका छन्, त्यो त्यसको प्रमाण पनि हामीसित छ। त्यसैले गर्दाखेरि म यो राहत विषयमाथि हामीलाई पञ्चायतलाई इन्भल्भ गरेन, पार्टी कार्यकर्ताले मात्रै गर्यो, एसकेएमले मात्रै गर्यो भन्ने कुरा होइन। हामीलाई यस्ता खालका प्रमाणहरू पनि छन् जो एसडिएफकै लगाएर, भेस्ट लगाएर आएर, एसडिएफकै लगाएर आउनेहरूले पनि खुल्लमखुल्ला उनीहरूले राहत लिएर फर्केका छन्। अहिलेसम्मको यो कोरोना भाइरस विरुद्धको जुन हाम्रो प्रिपेयरनेस थियो, जुन तयारी थियो, अनि जुन हाम्रो यो एक प्रकारको एउटा लडाइँ थियो, यो इन्डियाभित्र मात्र नभएर सारा संसारमै नै अति नै राम्रो प्लान गरेर कुनै पनि राज्यले, कुनै पनि सरकारले एकदमै राम्रो उत्कृष्ट प्रकारले कोरोना भाइरस विरुद्ध लडाइँ गरेको छ अनि आफ्नो नागरिकको सुरक्षा गरेको छ भने त्यो चाहिँ सिक्किमले गरेको छ। यो चाहिँ देशको लागि अनि संसारकै लागि एउटा उदाहरणको कुरो हो। अनि हामी यतिसम्म पनि विश्वस्त छौँ, अहिले जुन प्रकारले देशमा अनि विदेशमा सिक्किमले कोरोना भाइरस पस्न नदिएको विषय चर्चा भइरहेको छ, यो आउनेवाला दिनमा एउटा ठुलो रिसर्चको सब्जेक्ट हुनेछ भनेर हामीलाई विश्वास लागेको छ। अनि यसको एउटा सानो सानो कुरादेखि लिएर यसको बृहत्, यसको भित्रको आयामहरूको पनि अध्ययन एक दिन विश्वले गर्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। यो सिक्किमको सबै सबै जनता, जसमा सबै पार्टीको सदस्यहरू पर्छन्, जसमा सबै धर्मको, सबै जातको, सबै प्रोफेसनको वर्गहरू पर्छन्, उनीहरूको लागि पनि एउटा आफ्नो शिर उच्च गर्ने अहिलेको यो अवस्था हो। र यो सिक्किम सरकारको तत्परता अनि एडभान्स स्टेजबाटै सिक्किम सरकारले सतर्क भएर सुरु गरेको काम, अनि सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्री महोदय बडो स्ट्रिक्टली यो विषयमा कुनै पनि कुराहरूसँग कम्प्रोमाइज नगरी, आज मैले यहाँ बताउनु पऱ्यो भने त्यो लामो हुन्छ, भोलिको दिनमा यसको डकुमेन्ट्री जारी हुँदा त्यो कुराहरू हामी हाल्नेछौँ त्यसमा, यो प्रेस कन्फरेन्समा जाँदा यो कथा बताएको जस्तो हुन्छ, म अहिले यो तपाईँहरूको समय वेस्ट गर्न चाहन्न। तर कस्तो कस्तो स्थितिमा पनि मुख्यमन्त्री महोदय स्ट्रिक्ट भएर देशले, सेन्ट्रल गभर्मेन्टले जारी गरेको प्रोटोकल अनि सिक्किमकै सरकारले पारित गरेको रेजुलेसनहरूलाई लागू गर्यो भन्ने कुरा बादमा बताउनेछौँ। र त्यो एउटा स्ट्रिक्टनेस खरसाङ जनमुक्ति मोर्चा खरसाङ टाउन प्रभारी योगेन्द्र राईले पत्रकारहरूलाई जानकारी गराउँदै जुन प्रकारले खरसाङ नगरपालिकाभित्र 20 वार्डहरूमा सब्जी वितरण भइरहेको छ, यसको निम्ति जिटिए चेयरम्यान अनित थापालाई धन्यवाद दिएका छन्। साथै जुन प्रकारले बाहिरबाट आउने मानिसहरूको निम्ति सरकार अनि जिटिएले, साथै समाज अनि पार्टी मिलेर उनीहरूको सुविधाको तयार गरिरहेको छ, यसमा सबैको साथ अनि सहयोगको ठूलो खाँचो रहेको बताएका छन्। उनले यो लडाईँ कोरोना भाइरससित हो, कुनै व्यक्तिसित होइन भन्दै यस्तो समयमा सबै मिलेर काम गर्नुपर्ने बताएका छन्। सर, विशेष गरी अहिले घरि खरसाङ गोर्खा जनमुक्ति मोर्चा खरसाङ टाउन कमिटीद्वारा वार्ड वार्डमा जुन प्रकारले सब्जीहरू या खाद्य सामग्रीहरू वितरण गरिरहेको छ, यसको विषयमा 2 राखिदिनुहोस् न। प्रथम विशेष गरेर यो जुन चाहिँ वार्डवासीलाई अनि खरसाङ बजार क्षेत्रमा जुन चाहिँ यो खाद्य सामग्रीहरू वितरण भइरहेको छ, यो अब सर्वविधित छ सबैलाई। अब अहिले लकडाउन छन् अनि COVID-19 जुन चाहिँ महामारी कोरोना भाइरसको, र विपन्न परिवारहरू जति पनि छन् उहाँहरूलाई हामीले केही सहयोग गर्ने कोसिस हाम्रो रहेको हो। र यो यसको श्रेय चाहिँ विशेष गरेर जिटिए चिफ अथवा जिटिए चेयरम्यान श्रीमान अनित थापाज्यूलाई जान्छ, कारण उहाँको जिटिए चेयरम्यान रिलिफ फन्डबाट हामीलाई उहाँले यो व्यवस्था गरिदिएर हामीले एउटा माध्यमको रूपमा काम गरिरहेको छौँ र मानव सेवाको निम्ति। र यो कार्यक्रम हामीले हिजोदेखि नै सुरु गरेको हौँ र अब अझै हाम्रा यो 20 दिनमा यो काम हुनेछ। सम्पूर्ण वार्डवासीलाई नै हामी जो बिपिएलहरू छन्, एकदमै बिलो पोभर्टीकोहरू, विपन्न परिवारकोहरू छन्, उहाँलाई हामीले यो सेवा प्रदान गर्ने एउटा कोसिस गरेको हौँ। हाम्रो यो टाउन कमिटीको मार्फतबाट हामीले यो एउटा भोलिन्टियरिङ सर्भिस हामीले गर्दैछौँ। हजुर,
शुक्रवार राति 31 सी राष्ट्र राजमार्ग संलग्न हाँसीमारा गुरुद्वार क्षेत्रमा दुई विपरीत दिशाबाट तीव्र गतिमा आएको वाहन मुखामुखी संघर्ष हुँदा दुईजनाले ज्यान गुमाएको घटना प्रकाशमा आएको छ। घटना अनुसार अलिपुरद्वारबाट मादरीहाट गामी एउटा ट्रक र अलिपुरद्वार गामी एउटा आँप लादिएको वाहनमाझ 81 टक्कर हुँदा आँप लादिएको वाहनको चालक र खलासी क्रमैले सुसेन दास र रविन्द्र बारुईको घटनास्थलमा नै ज्यान गएको थियो भने हाँसीमारा आउटपोस्टका पुलिस बलले घटनास्थलमा पुगी दुईजनाको मृतदेह उद्धार गर्नुको साथै दुवै वाहनलाई कब्जामा लिएको जनाएका छन्। उक्त मृत साहुलाई आज पोस्टमार्टमको निम्ति अलिपुरद्वार पठाएको पुलिस सूत्रले जनाएका छन्। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। 100% आयुर्वेदिक दमा दमन किट प्राप्त करे और अपने फेफड़ों को बिना किसी दुष्प्रभाव के घातक वायरस से लड़ने की शक्ति बढ़ाए। फेफड़ों की ताकत बढ़ाने और साथ ही साथ एलर्जी, खांसी या फिर ब्रोंकाइटिस और अस्थमा जैसी बीमारियों से भी लड़ने के लिए राहत देती है दमा दमन किट। इस किट में आप पाएंगे दमा दमन सिरप, दमा दमन चूर्ण, दमा दमन हर्बराज हर्बल टी जिसका मूल्य है 750 और आपको देने हैं सिर्फ 700 रुपए। कॉन्टेक्ट नंबर 8597-380-95। घर की फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। फर्नीचर के लेटेस्ट ट्रेंड से घर को स्पेशल लुक कैसे दे? फर्नीचर जंक्शन 3 मंजिलों में और 25,000 वर्गफुट में फैले हुए फर्नीचर का एक अच्छा संग्रह है। शोरूम में हर किस्म के फर्नीचर कम कीमतों में उपलब्ध है। इसकी रेंज और कीमतों को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है फर्नीचर जंक्शन। जी हाँ, फर्नीचर जंक्शन 3rd mile सेवक रोड सिलीगुड़ी। कॉन्टेक्ट नंबर 9851511111। तैयारी फ्लैट लाखों को बजट के तपाईले सिलगुड़ी में फ्लैट लिने सोच बनाउनु भएको छ? हजुर, यस्तै सुनौलो अवसर स्वागत रेसिडेन्सीले यहाँहरू समक्ष लिएर आएको छ, जहाँ तपाईले लाखौं रुपियाँको बजेटसँगै वास्तु अनुसार असल ढंगमा तयार गरिएको सम्पूर्ण सुविधायुक्त 80 फ्ल्याटको अपार्टमेन्ट पाउनुहुनेछ। स्वागत रेसिडेन्सी नियर निर्मला कन्भेन्ट होस्टेल। कन्ट्याक्ट 9832350915 9434001643। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। आलुबारी फुलबारी चिया बगानमा आज 28 घर परिवारलाई जेनेले ब्रान्च प्रेसिडेन्ट अजय एडवर्डद्वारा खाद्य सामग्री वितरण गरियो। उक्त सामग्री तुङसुङ ग्राम मेरीगोल्ड युथ क्लबका सदस्यहरूले वितरण गरेका थिए। यस विषयमा फुलबारी जेनेले सभापति प्रदीप राईले अधिक जानकारी दिएका छन्। मेरो नाम चाहिँ रिवज राई है, र आज हामी यहाँ आलुबारी फुलबारी टी स्टेटमा हाम्रो अजय एल्बर्ट सर अजय एल्बर्टद्वारा खाद्य सामानहरू दिनुभएकोमा हामी यहाँ वितरण गर्न आइरहेको छौँ। र समस्त टी गार्डन वर्करहरूकोबाट चाहिँ हामी अजय एडवर्डज्यूलाई चाहिँ हामी यो भन्न चाहन्छौँ कि अस्ति पनि हामीलाई मास्क, खाद्य सामग्री अरूमाहरू चाहिँ हामीलाई उहाँहरूले वितरण पनि गरिसक्नु भएको छ। साथसाथै हामीलाई अहिलेसम्म कसले पनि यसरी हाम्रो यो टी गार्डनमा कसैले नजर पुऱ्याइदिनु भएको थिएन, र यसपालि फेरि उहाँले हाम्रो खाद्य सामग्री हामीमा त फेरि मद्दत पुऱ्याइदिनु भएकोमा उहाँलाई हामी धेरै धेरै धन्यवाद टप्राउन चाहन्छौँ हामी समस्त टी गार्डन वर्करहरूकोबाट। अनि जुन चाहिँ यो खाद्य सामग्री ल्याइदिनु भएको छ तुङसुङ ग्राम मेरीगोल्ड युथहरूले, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी यो फुलबारी टी गार्डन लेबरहरूमा। तपाईँहरू यहाँनिर लेबरहरू कतिजना हुनुहुन्छ? हामी जम्मा टोटल लेबरहरू 26 छौँ फुलबारी। म एउटा प्रदीप राई मेरो नाम, र आज म जेनेफ फुलबारी सभाको प्रेसिडेन्टको हैसियतमा तपाईँहरू समक्ष दुई कुरा राख्न चाहन्छु। विशेष आज जुन प्रकारले यो COVID-19 संसारैभरि ग्रस्त पारेको छ, र यो महामारीमा हामी पनि त्यो चपेटमा परेको छौँ, र यो प्रकारको चपेटले गर्दाखेरि आज धेरै किसिमको मान्छेलाई तकलिफ, दुःख तकलिफमा हामीहरू पिर मर्कामा परेको छौँ। र विगत दिनमा पनि म एउटा कुरा भन्न चाहन्छु, विगत दिनमा हाम्रो श्री अजय अद्वर्ज्यू हाम्रो ब्रान्च अध्यक्षज्यूको तर्फबाट हामीलाई गार्डनको हाम्रो वर्कर्सहरूलाई मास्कहरू, सेनिटाइजरहरू, यो खानेकुरोहरू वितरण गर्नुभएको थियो,
र त्यसको केही दिन पश्चात फेरि आज उहाँकै एउटा कोसिसमा र हाम्रो सुजित साथीको कोसिसमा है र हाम्रो फुलबारी सरी गणेश तुङसुङ ग्राम मेरीगोल्ड युथ क्लबको दाजुभाइहरूले पनि यसमा यो आज रासन वितरणमा उहाँहरूले धेरै सहयोग गर्नुभएको छ। आफ्नो गोजीको पैसा लगाएर गाडी भाडा तिरेर यहाँसम्म ल्याइदिनु भएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हाम्रो अजय परज्यू जुन चाहिँ ब्रान्च प्रेसिडेन्ट हुनुहुन्छ, उहाँले जुन प्रकारको हाम्रो गाउँलाई एउटा सम्झेर पहिलो पनि चोटि गर्नुभएको र यसचोटि पनि उहाँकै हातबाट यो चिजहरू वितरण गर्नु भनेर पठाउनु भएको रहेछ र उहाँलाई हाम्रो गाउँको तर्फबाट साथै हाम्रो गार्डनको तर्फबाट मुरीमुरी धन्यवाद दिन चाहन्छौँ। शुक्रबार गोरामोमो सोनदाटुङ समष्टिको आयोजनामा गोरामोमो दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्डको सहयोगमा गोरामोमो सामाजिक सेवा अभियान अन्तर्गत टुङ आइटीआई एफसीआई अनि सिपाहीधुरा एफसीआई एमआर सब डिलर गोदाममा पुगेर पिडिएस रासिन लिएर दार्जिलिङ पहाडका विभिन्न गाउँ बस्ती चियाबारीहरूको एमआर सबसम्म पुर्याउने ती चालक दाजुभाइहरूलाई सम्मान जनाउँदै मास्क पन्जा अनि केक वितरण गरेका छन्। उक्त कार्यक्रममा समष्टि सभापति मदन छेत्री, खरसाङ ब्रान्च कमिटीका प्रचार प्रचार सचिव भूपेन्द्र गुरुङ, खरसाङ ब्रान्च युवा एकाइ सचिव सन्तोष सुब्बा, सुनदा टुङ समष्टि युवा एकाइ सभापति वाङदी शेर्पा, रुस्तम छेत्री अनि निमा तामाङ उपस्थित रहेका थिए। हामी यो हरगुलाल किशोरलाल एमआर डिस्ट्रिब्युटरको स्टाफ हुँ र अहिलेसम्म यो कोरोना वरियरहरूलाई पुलिसलाई डक्टरहरूलाई सेवा गरिरहेको थियो, त्यसमा हामी खुसी नै छौँ। तर आज यहाँ गोर्खा सामाजिक सेवा टुङ समष्टिको दाजुहरू आउनुभएकोमा धेरै खुसी लाग्यो। उहाँहरूले पनि हामीलाई एउटा सामाजिक यो जनता कोरोना वरियर भनेर सम्मान गर्नुभएकोमा उहाँलाई धेरै धेरै गरिरहेछौँ। हामीले पनि रासिन ल्याएर तलबाट रासिन ल्याएर दिनरात सेवा नै गरिरहेछौँ जनताको। तपाईँहरूलाई यो सेवा हामीलाई धन्यवाद दिनुकोमा हामी आन्तरिक हृदयबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो यो हरगुलाल किशोरलाल जो एमआर डिस्ट्रिब्युटर छ उहाँको तर्फबाट पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सोनादाटुङ समष्टिको पक्षबाट गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सामाजिक सेवा अभियान अन्तर्गत हामीले यहाँ आइटीआई नजिक एफसीआई गोडाउन अनि यहाँ सिपाहीधुरामा अवस्थित एफसीआई गोडाउनमा आएर मधेसबाट आजसम्म जति पनि पिडिएसको रासिनहरू लिएर आउनुहुने हाम्रो चालक दाजुभाइहरूलाई है उहाँहरूले आज यस्तो कोरोना भाइरसको महामारीमा पनि आफ्नो ज्यानलाई जोखिममा राखेर जो काम गरिरहनु भएको छ रासिन लिएर आउने काम पहाडमा र यसको निम्ति उहाँहरूको योगदानलाई सम्झेर हामीले उहाँहरूलाई सम्मान गर्दै उहाँहरूलाई धन्यवाद दिँदै उहाँहरूलाई खदा लगाएर है उहाँहरूको कामको सराहना गर्दै हामीले केही भेटी स्वरूप उहाँहरूलाई हामीले केही दिन सक्यौँ है। लकडाउनको कारण हाल विभिन्न राज्यहरूमा फँसेका कामगारहरू लगायत विद्यार्थी एवं पाहुनाहरू बिल्सी बाटमा परेका छन्। डुवर्सको हजारौं कामगार गाउँलेहरू यता घर आउन नपाएर गुहार लगाइरहेका छन् भने अर्कोतिर डुवर्सको कालचिनी खण्डको भारत भुटान सीमान्त सहर जयगाउँमा लकडाउनको कारण फँसेका बिहार र युपीका कामगारहरूले शुक्रबार जयगाउँ थानामा गुहार लगाएको छ। लगभग डेढ महिनादेखि अड्किएर बसेका बिहार तथा युपीका विभिन्न जिल्ला निवासी कामगारहरूले शुक्रबार घर जानलाई थानाले एनओसी दिए उनीहरू आफै वाहनको बन्दोबस्त गरी जाने समेत जयगाउँ थानामा गुहार लगाएका थिए। किराया तिरेर बस्दै जयगाउँमा रहेका यी कामगारहरूले घरको किराया नलिए तापनि बिजुली बिल र पानीको बिल तिर्नु परिरहेकोले घर छोडेर जाऊ भन्दै आइरहेको, हामी घर जाने तर यहाँका प्रशासनले वाहनको परमिट प्रदान गरियोस् भन्दै बिहार मोतिहारी निवासी कामगारहरू मुकुल साहानी, रामेश्वर शाह, सञ्जित कुमार, विनय कुमारले जनाएका छन्। हामीले चाह रहे हैं कि साधन हम लोगों का मिल जाएगा, हम लोग सीधे बलिया चले जाएंगे। यहाँ कहाँ काम कर रहे थे आप? यहाँ हम लोग कुली का काम करते हैं। जयगाँव में? जयगाँव में। अभी फिलहाल आप लोगों को जाने कोई व्यवस्था नहीं हो रहा है? नहीं हो रहा है।
क्या कारण आप थाना में ऐसा सब हम लोगों के साथ हम लोग सुविधा के साधन के लिए हम लोग जो है कि बात कर रहे हैं। आपका नाम क्या? विनय कुमार पाल। कहाँ कर रहे हैं घर? बलिया। समस्या यही है कि हम लोग जय गांव में घेराया हुआ है ना, आज तक राशन पानी कुछ भी हम लोग को नहीं मिला। जो कमाया था वो खा कर हम लोग सुधार दिए। अब मकान मालिक कह रहा है कि आप लोग घर जाना तो जाइए, हम लोग का पानी खर्चा हो रहा है, बिजली बिल खर्चा हो रहा है, आप लोग कमा रहे थे दीजिए, नहीं तो आप लोग घर जाइए। तो हम लोग कहाँ से मतलब कि हम लोग पैसा दे, हम लोग काम नहीं चल रहा है। जय गांव में हम लोग पूरा मजदूर हम लोग गिरा कर बिना खाए हुए हम लोग मर रहे ना, आज तक पा भर राशन भी हम लोग का नहीं मिला है आज तक। गाँव कहाँ है? जिला मोतिहारी। सर यही बात है, हम लोग लेबर क्लास आदमी हैं। हम लोग तो फर्स्ट में कई दिन का डोकला किया, हम लोग जो था खा रहा था, सरकार का कानून पालन करा। उसके बाद 14 दिन का हुआ वो भी पालन किए, उसके बाद फिर 16 दिन के वो भी पालन किए। अब ये फिर दूसरा हो गया, हम लोग का खाने का आफत है। हम लोग का कोई घर मालिक भी हम लोग का रहने का मुश्किल करता है, बोलता है जे कितना दिन बैठेगा, घर जाओ। हाँ, कहीं राशन भी जाएगा उधर बाकी मांगने नहीं दे रहा है। हम लोग का कोई यहाँ कहाँ का है? गांव तो हम लोग का पूर्वी चंपारण मोतिहारी पड़ेगा। क्या नाम है? हमारा मुकुल सानी नाम है। कितना साल से यहाँ? हम 84 से है सर। ग्रीन जोन में पड़े अलिपुरद्वार जिला में हालसम बस गोड़ने अनुमति दिए तापनि अटो र टटोहरूलाई चलने अनुमति दिएका छैनन्। तर हाँसीमाराको सडकहरूमा बिना अनुमति अटो र टटोहरूको चलेको देखेर शुक्रबार हाँसीमारा ट्राफिक पुलिसले यसरी बिना अनुमति चल्ने अटो र टटोहरूलाई अभियान चलाएर जम्मा 8 टटो र 3 अटोहरूलाई नियन्त्रणमा लिएको छ। हाँसीमारा ट्राफिक प्रभारी विजय देले टटो र अटो चल्ने अनुमति नभइकन बिना काममा सडकमा प्यासेन्जर बोक्न हिँड्ने अटो र टोटोहरूलाई अभियान चलाएर नियन्त्रणमा लिएको जनाएका छन्। अलरेडी आजकल 7-8 टोटो धुकान हुएछ, 3 अटो धुकान हुएछ, एगुलो सब कहाँते आछे, एगुलोके देखछि कि कारणे बेरोयछे, सब किछु देखेछन तादेरके व्यवस्था नै। हाउस त दर्शकबिन, आजको समाचार यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर एसके लाइफ यहाँ समक्ष उपस्थित रहनेछ 24 घंटा यहाँको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्, नमस्कार। क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए सिडवैप्स। सिडवैप्स से आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए सोमानी इंस्टीट्यूट ऑफ डीजी विजन एंड प्रोडक्शंस। के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइफ 24 घंटा न्यूज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्बर्द्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्। एसके लाइभ वाट्सएप नम्बर 7432944774।